आइतबार पोखरामा एती एयरलाइन्सको जहाज दुर्घटनामा परिमृत्यु भएका केहीको शव काठमाडौँ ल्याएको छ। चिन्न नसकिने अवस्थाका काठमाडौँ सहित आसपासका विदेशी नागरिक एवं चालक दलका सदस्यको शव मङ्गलबार काठमाडौँ ल्याएको हो। सेनाको हेलिकप्टर मार्फत शवलाई महाराजगञ्ज स्थित प्रहरी तालिम केन्द्रबाट शिक्षण अस्पताल लगिने भनिएको। हेलिकप्टर अवतरण गर्न नसक्दा विमानस्थलबाट अस्पताल लगिएको हो। शिक्षण अस्पतालमा थप परीक्षण गरेर आफन्तलाई बुझाइने र विदेशी यात्रुको शव प्रक्रिया पुर्याएर पठाइने नागरिक उठेन प्राधिकरणले जनाएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उठेको एटीए लाइन्सको एटीआर 72 विमान सेती खोजमा दुर्घटना भएको थियो। कतिवटा अर्डर गरि ल्याएको चिना दिँदैन तिमीहरूलाई होइन रुसन देख्दै गयो रुसन देख्दै लिन्स लिनु पऱ्यो रुसन मलाई चाहिँ लिन्स चाहिएन भने के अङ्ग त हेर रुसन हेर्नु है नागदिन त लिन्स कमल एभन दाई